जियोनी P5 मिनी एउटा मोबाइल, यो मोबाइललाई जियोनी मोडलको मोबाइल हो, जियोनी ब्रान्डको मोबाइल हो। यसलाई फ्ल्यास गर्नु परेको खण्डमा अर्थात् जियोनी मात्र लेखेर आउँछ र त्यतिकै लोगो मात्र देखाउने गर्दछ भने यस्तो मोबाइललाई हामीले बिना बक्स नै सफ्टवेयर हाल्न सक्दछौँ। यो जियोनी एउटा P5 मिनी भन्ने मोडल छ। यो मोडलमा हामीले सफ्टवेयर हाल्नु पर्दा सर्वप्रथम यसको फ्ल्यास फाइल हामीले इन्टरनेटबाट डाउनलोड गर्ने। इन्टरनेटबाट जियोनी P5 मिनी डाउनलोड गर्दा यसरी यसको फर्मवेयर दिने गर्दछ। यो फर्मवेयरलाई हामीले डाउनलोड गर्ने। डाउनलोड गरिसकेपछि यो डाउनलोडलाई अब हामीले यसलाई फ्ल्यास गर्नका लागि सर्वप्रथम यसको फ्ल्यास टुल खोल्ने, यसभित्र जाने, यसको जियोनी भित्र हामीले फ्ल्यास फाइल डाउनलोड गरिरहेको छ P5 मिनी। यो P5 मिनी भित्र यसको भित्र गइसकेपछि एसपी फ्ल्यास टुल अप्सन छ, यसमा खोल्ने र यो फ्ल्यास टुललाई खोल्ने। यसरी अब फ्ल्यास टुलमा स्क्याटर फाइल हामीले चुज गर्नुपर्ने हुन्छ। एन्ड्रोइडमा लाग्ने फाइल मध्येको एउटा फाइल, यो एमटीके चिपमा लाग्ने फाइल मध्येको एउटा फाइल स्क्याटर हो। स्क्याटरलाई चुज गर्नलाई पुनः हामी यहाँ जाने र जियोनी भित्रै P5 मिनी भित्र हामीले हेर्ने हो भने यहाँ फर्मवेयर अर्थात् फ्ल्यास फाइल यहाँ छ। यसमा गएर एन्ड्रोइड स्क्याटरलाई क्लिक गर्ने। अब फ्ल्यास फाइलहरू यहाँ आउँछ। यति आइसकेपछि अब हाम्रो मोबाइल, यो मोबाइललाई फ्ल्यास गर्नका लागि सर्वप्रथम यतिकै डाउनलोडमै क्लिक गरी डाउनलोडमा क्लिक गर्ने। यसमा हामीले ब्याक कभर लगाइदिउँ। अब भोल्युम माइनस अर्थात् भोल्युम डाउन भोल्युम डाउनलाई प्रेस गर्ने अनि भोल्युम अप, भोल्युम डाउन र पावर तीनटा मध्ये भोल्युम डाउनलाई हामीले प्रेस गरी केबल कनेक्ट गरिदिने। यसरी ड्राइभर लिँदैछ, ड्राइभर लिन सकेन, तै पनि लिइसकेको छ, फ्ल्यास सुरु भइसकेको छ। यस तरिकाबाट हामीले मोबाइललाई फ्ल्यास गर्न सक्दछौँ। कुनै पनि जियोनी मोडल मात्र नभएर अरू थुप्रै यस्ता खालका लेनोभो, कार्बन, माइक्रोम्याक्स, वाई धेरै सेटहरू जसमा एमटीके चिपहरू छन् भने त्यस्ता एमटीके चिपमा मिडियाटेकको चिप भएको मोबाइललाई यस तरिकाबाट एसपी फ्ल्यास टुलबाट सजिलै फ्ल्यास गर्न सकिन्छ। यसरी फ्ल्यास गर्दा कुनै बक्सको आवश्यकता पर्दैन। फ्ल्यास हुँदैछ। मागेर पाइन्छ न खोजेर पाइन्छ, स्वरोजगार भन्न सिप नै चाहिन्छ। 2051 सालदेखि हालसम्म हजारौं युवा युवतीलाई सिप सिकाई व्यवसाय सञ्चालन गराउन सफल नेपालकै एकमात्र सुविधा सम्पन्न इन्स्टिच्युट अर्ल इलेक्ट्रोनिक्स एन्ड टेक्निकल इन्स्टिच्युट। हाम्रा तालिमहरू मोबाइल सफ्टवेयर तथा हार्डवेयर, डेस्कटप, टिभी, रेडियो लगायत सम्पूर्ण इलेक्ट्रोनिक्स आइटमहरू मर्मत, एसी, फ्रिज तथा मोटर रिवाइन्डिङ तालिम। हाम्रा सुविधाहरू निःशुल्क प्रयोगात्मक सामग्री, छोटो समयमा तालिम लिई विदेश जान चाहनेका लागि विशेष कक्ष, सिटिभिटीबाट मान्यता प्राप्त इन्टरनेट सुविधा सहितका इलेक्ट्रोनिक्स ल्याबहरू, आजीवन ब्याकअप सपोर्ट। कोर्स पूरा भएपछि नेपाल सरकारबाट मान्यता प्राप्त प्रमाणपत्र प्रदान गरिने। सम्पर्क अर्ल इलेक्ट्रोनिक्स एन्ड टेक्निकल इन्स्टिच्युट, पूर्व रोड, इटहरी, सुनसरी, नगरपालिका भवन अगाडि। प्रोप्राइटर यज्ञराज दाहाल, 9842353081, फोन नम्बर 025585479। यसरी मोबाइललाई फ्ल्यास गर्न सकिन्छ। यहाँ फ्ल्यास हुँदैछ।
तपाईँले कुनै पनि विषयको सिपमूलक तालिम लिनु परेको खण्डमा हामीलाई सम्झनुहोस्। हामी छोटो अवधिमा गुणस्तरीय तालिम दिई तपाईँलाई स्वरोजगार बनाउँछौँ। यस भिडियोको फ्ल्यासिङ अप्सन लामो हुने भएको हुनाले यहाँ केही अप्सनलाई काटेर पुनः देखाउने प्रयास गर्नेछौँ हामी। हजुर कहाँबाट आउनु? दुलारीबाट है। यो हाम्रो मोबाइलको हजुरको 3 महिनाको प्याकेज हो होइन? यो दुईवटा कोर्स हुन्छ, एउटा बेसिक हुन्छ एउटा एडभान्स हुन्छ हो। त्यसो हामीले एडभान्सै जानुपर्ने हुन्छ होइन? अब यो 3 महिना एडभान्स कोर्सलाई हाम्रो कस्तो छ भने 15,000 रुपियाँ कोर्स फी छ, जसमा चाहिँ भोलि भाइले गएर सबै प्रकारका मोबाइल बनाउन सक्नुहुन्छ र दोकान गरेरै बस्न सक्नुहुन्छ क्या। त्यति ठाउँसम्म हामीले पर्फेक्टली लाने हो। त्यो कोर्सलाई 15,000 लाग्यो। एकमुष्ट हजुरले दिन सक्नुभयो भने हजुरलाई 13,500सम्म गर्न सकियो। 10% छुट हुन्छ, प्लस त्यसमा एउटा मोबाइल सम्बन्धीको किताब पनि हामी त्यसैभित्र दिन्छौँ। त्यस्तो हुन्छ। यो 3 महिनाको प्याकेज हो जसमा चाहिँ 15,000 रुपियाँ कोर्स कम्प्लिट हुन्छ मोबाइलको है। जुनसुकै पनि बजारमा बन्ने यति हामीसँग भन्नु पर्यो। के +2 दिएर बस्नु हो कि एसएल दिएर बस्नु हो कि दिएर बस्नु हो? हुन्छ त, त्यस्तो हो भने गराइदिँदा हुन्छ। त्यस यति हुन्छ त, एकदम राम्रो हुन्छ, गर्न सक्नुहुन्छ। बस्नु अनि डिस्काउन्ट हाम्रो सिस्टम एउटै छ, अरू केही छैन। अरू जे छ सबैलाई एउटै रुल छ होइन? तर के हो भने क्वालिटीमा चाहिँ कम्प्रोमाइज हुँदैन। भोलि यति गरिसकेपछि भाइले यति गर्नु सक्नु भएन, यो गाह्रो भयो यसो भयो, अथवा यो कोर्सलाई फेरि थप पैसा भन्ने हाम्रोमा सिस्टम छैन। सिक्न सक्नु भएन भने 6 महिना वा वर्ष दिन लाग्यो भने अर्को पैसा माग्दैन हामी। त्यो चाहिँ एउटा फाइदा छ। के भाइको नाम के हो? म नाम चाहिँ टिपेर ए कन्ट्याक्ट नम्बर चाहिँ हजुरकै लेखेँ है मैले, 98 19 अब हजुरले ल्याउँदा भोलि लाग्नु त लाग्छ हाम्रो। भोलि पनि भोलि लाएर चाहिँ चुनावको छुट्टी दिनुपर्छ जस्तो लाग्दैछ। भर्सक आइतबारदेखि ल्याइदिनु भने रेगुलरै हुन्छ होला है, किनभने अब चुनावको चलपल लागिसकेको छ कि अब त्यही त। अनि त्यसले गर्दाखेरि चाहिँ अनि विद्यार्थी पातलो हुनुभयो क्या। अब तिमी टाढा टाढा घर हुने पनि हुनुहुन्छ। अब चुनावको लागि घर गइसकेपछि ग्रुपहरू बिग्रिन्छ खालि। बिग्रिसकेपछि बरु एक दिन अगाडि नै बिदा दिनु नै फाइदा होला जस्तो लागेर चुनावमा चाहिँ 3 दिन हामीले बिदा गरेर चाहिँ पर्सि पर्सि र 13, 14 र 15 गते हुन्छ। आइतबारदेखि भाइलाई पनि ल्याएको होला नि हजुरलाई, भाइलाई पनि दिएर पठाइदिनु हुन्छ मलाई। मोबाइल रिपेयरिङको चाहिँ कति हो? कति महिना? यसरी मोबाइललाई फ्ल्यास गर्न सकिन्छ। अब मोबाइलको ब्याक कभर खोली यसमा ब्याट्री लगाइदिने र
मोबाइललाई अन गर्नुभयो भने मोबाइल अन हुन जान्छ। धन्यवाद।